दाजुभाइ तथा दिदीबहिनीहरु नमस्कार। हामी यो कोरोना भाइरसको कारणले गर्दाखेरि 70 दिनभन्दा बढी घरमै लकडाउनमा बसिरहेका छौँ। हामी घरमा बस्दाखेरि प्राय जस्तो यस्तो भेस्ट अनि ट्राउजर लगाएर बस्छौँ र हामीले बाहिर जानै परेको छैन, प्यान्ट लगाउनै परेको छैन, कोट लाउनै परेको छैन, सर्ट लाउनै परेको छैन। त्यसैले हामीले कोट प्यान्ट सर्ट लगाउनलाई बिर्सिसकेको छौँ। म आज तपाईँहरूलाई यो प्यान्ट कसरी लगाइन्छ अनि सर्ट कसरी लगाइन्छ, कोट कसरी लगाइन्छ भन्ने विषयमा म यहाँहरूलाई केही सिकाउन गइरहेको छु। सबैभन्दा पहिले यो प्यान्ट हो, यसलाई प्यान्ट भनिन्छ। अनि यहाँ दुईवटा खुट्टा छिराउने प्वाल हुन्छन्, अनि यो दुईवटा खुट्टा छिराउने प्वालमा यसरी यसो गरिकन आफ्नो खुट्टा यसरी छिराउनुपर्छ, यसरी खुट्टा छिराउनुपर्छ र यसो गरेर यसरी माथि तान्नुपर्छ र यसरी यसरी टाक लगाउनुपर्छ, अनि टाक लगाएर यो क्लिप यसरी लगाउनुपर्छ, अनि जिपर पनि यसो गरी लगाउनुपर्छ। यो मैले सिकाएँ यहाँहरूलाई प्यान्ट लगाउने तरिका। अब यसलाई सर्ट भनिन्छ है, कमिज पनि भनिन्छ यसलाई सर्ट। अब यो सर्टमा पनि त्यस्तै हुन्छ, हात छिराउने दुइटा प्वाल हुन्छ, अनि यो यता यता यो सर्टलाई यसरी हात छिराउने, यसरी देख्नुभयो होइन, यसरी हात छिराउने अनि त्यसपछि यतापट्टि एउटा हात छिराउने, अनि यो सर्टको टाँग लगाउनुपर्छ। हेर्नुहोस् टाँग यसरी लगाउने, फेरि यो टाँग यसरी, यो यहाँको टाँग यसरी, यो प्वालमा यो यो टाँग यो प्वालमा लगाउनु हुँदैन, राम्रो देखिँदैन। त्यसैले यी हेर्नुहोस् यसरी टक्क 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 देख्नुभयो नि त, यसरी सर्ट लगाउनुपर्छ। सर्ट लगाएर अनि त्यसपछि यो सर्टलाई अब भुँडी ठुलो हुने मान्छेले भित्र राख्दैनन्, भुँडी ठिक्क हुने मान्छेले यसलाई भित्र राख्दैन, भित्र राख्दाखेरि यसरी राख्नु, यसरी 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 राख्ने, यसरी राख्ने, अनि यसलाई बेल्ट भन्छ, पेटी पनि हुन्छ यसलाई, अनि यो बेल्ट छिराउने पाल हुन्छ। हेर्नुहोस् यहाँ यी पालमा यसरी छिराउने, यसरी छिराउने, यसरी छिराउने, यसरी छिराउने, कुनै पनि यो छिराउने ठाउँमा नछिराउनु हुँदैन, फेरि अड देखिन्छ। अनि यसो गर्ने यसरी यसरी छिराउने, अनि यसरी अलिकति पेट तान्ने, अनि क्लिपलाई भित्र छिराउने, अनि हेर्नुहोस् सर्ट पनि लगायो होइन। अब कोट, यसलाई कोट भनिन्छ, यी यो कोट, कोटलाई यसरी लाउने होइन नि, फेरि यसरी लाउने होइन, यो कोट पनि यसमा दुईवटा हात छिराउने ठाउँ हुन्छ, यसो गरिकन यसरी हात छिराउने, यसरी हात छिराउने, यसरी हात छिराउने, टक्क ल्याउनुहोस् सुहाएको छ। अब कोट प्यान्ट लगाइसकेपछि जुत्ता लगाउनुपर्छ, चप्पल लगाएर जानु हुँदैन, जुत्ता लगाउनुभन्दा पहिले मोजा लगाउनुपर्छ, यसरी मोजा यसरी लगाउने, यो मोजा पनि यो खुट्टा छिराउने पाल हुन्छ यहाँ है, यो पालमा यसरी छिराउने, मोजा लगाउने, जुत्ता यसरी टुक्क लगाउने, यस्तो गर्ने, अनि अनि त्यसपछि बाहिर हिँड्ने, बाहिर हिँड्न पनि तपाईँहरूले बिर्सिसक्नुभयो होला, बाहिर हिँड्दाखेरि अलिकति यस्तो छातीलाई यसो फुर्काएर पेटलाई यसो भित्र पठाएर अनि यसरी हिँड्नुपर्छ, टक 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 टक। ल है त, मैले जानेको कुरा तपाईँहरूले बिर्सिनुभयो होला भनेर मैले यति कुरा सुनाएको छु, सिकाएको छु। नमस्कार।